अहिलेको समयमा चाहिँ हामीलाई अनलाइन सपिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ हामीले घरमै बसेर चाहिँ सामानहरू अनलाइन मार्फत कसरी अर्डर गर्न सकिन्छ, साथै हामीले चाहिँ अनलाइन सपिङ कसरी गर्न सकिन्छ भनेर चाहिँ यस भिडियो मार्फत जानकारी गराउँदैछु। र तपाईँहरू पनि अनलाइन सपिङ कसरी गर्ने भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम त तपाईँहरू चाहिँ प्ले स्टोर्समा जानुहोला र प्ले स्टोर्समा गइसकेपछि तपाईँहरूले चाहिँ दराज एप सर्च गर्नुहोला। दराज एप चाहिँ अहिले चाहिँ नेपालको चाहिँ टप अनलाइन सपिङ एप रहेको छ र तपाईँहरूले चाहिँ यसको वेबसाइटबाट पनि तपाईँले अनलाइन सपिङ गर्न सक्नुहुन्छ भने दराजको एप मार्फत पनि तपाईँहरूले चाहिँ अनलाइन सपिङ गर्न सक्नुहुन्छ। र यो एपलाई चाहिँ इन्स्टल गर्नुहोला र मेरो चाहिँ अपडेट रहेको छ, तपाईँहरूको पनि इन्स्टल गरिसक्नु भएको छ भने इन्स्टल गर्नुहोला र अपडेट गर्नुहोला। त्यसपछि यो एपलाई चाहिँ ओपन गर्नुहोला। देख्न सक्नुहुन्छ मेरो एप इन्स्टल भइसकेको छ र मैले पहिले नै इन्स्टल गरिसकेको छु र यो एपलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरूले चाहिँ अकाउन्ट पनि बनाउन सक्नुहुन्छ। साइडमा प्रोफाइलमा क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ अकाउन्ट गर्नुहोला। तपाईँहरूले गुगलबाट लगइन गर्न सक्नुहुन्छ, फेसबुकबाट, अथवा तपाईँहरूले चाहिँ साइन अप गर्न नि सक्नुहुन्छ। र त्यसपछि अब तपाईँहरूले यहाँनिर सामानहरू देख्न सक्नुहुन्छ। अर्डरहरू गर्नको लागि चाहिँ विभिन्न सामानहरू रहेको छ र तपाईँहरूलाई अटोमेटिक रूपमा पनि सामानहरू आउँछ र तपाईँहरूले चाहिँ अब कुन सामान चाहिँ अर्डर गर्न गइरहनु भएको छ र अनलाइन सपिङ गर्न तपाईँले ज्याकेटहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ विभिन्न अप्सनहरू रहेको छ, देख्न सक्नुहुन्छ। ज्याकेटहरू यसरी स्ट्यान्डहरू देख्न सक्नुहुन्छ र यसरी टिभीहरू सम्पूर्ण चाहिँ तपाईँहरूले मोबाइलहरू जुनसुकै सामान पनि अनलाइन अर्डर गर्न सक्नुहुन्छ नेपालको जुनसुकै ठाउँमा। र अहिले चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु र मोबाइलको चाहिँ ट्रिपड स्ट्यान्ड चाहिँ अनलाइन अर्डर गर्न गइरहेको छु र देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि म त्यो जानकारी गराउन चाहन्छु र जस्ट तपाईँले चाहिँ कुन सामान चाहिँ अर्डर गर्न गइरहन्छ सर्च गर्न सक्नुहुन्छ। र म चाहिँ मोबाइल ट्रिपड स्ट्यान्ड देख्न सक्नुहुन्छ र यो सर्च गरेको छु र तपाईँले यहाँदेखि सामानहरू चुज गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ कुन सामान मनपर्छ यहाँदेखि चुज गर्न सक्नुहुन्छ। जस्तै यो सामान यहाँदेखि हेर्न सक्नुहुन्छ, प्राइजहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ प्राइज हेर्न सक्नुहुन्छ, डिस्काउन्ट रहेको छ र सोल्ड यो सामान कस्तो रहेको छ यहाँबाट चेक गर्न सक्नुहुन्छ। डेलिभरी चार्ज रहेको छ 80 रुपिज रहेको छ काठमाडौँ भ्यालीभित्र र तपाईँहरू बाहिर हो भने त्यसमा अनुसार नै हुन्छ देख्न सक्नुहुन्छ। र सर्भिसहरू हेर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यो सामान कस्तो रहेको छ भनेर यहाँ कमेन्टहरू पनि आइरहेको हुन्छ, कमेन्टहरू पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो कमेन्टहरू पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ अब सामानहरूलाई चाहिँ यसरी अर्डर गर्न सक्नुहुन्छ। अर्डर गर्नको लागि सजिलो रहेको छ साथीहरू। जस्ट तपाईँहरूले चाहिँ यहाँनिर बाई नाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट बाई नाउ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँहरूको अटोमेटिक रूपमा चाहिँ फोन नम्बरहरू डिटेल्सहरू आउँछ देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ र फोन नम्बरहरू नै आउँछ र तपाईँहरूले डेलिभरी चार्ज देख्न सक्नुहुन्छ र प्लेस अर्डर गर्न सक्नुहुन्छ। र यहाँबाट प्रोमो कोडहरू लगाएर तपाईँहरूले चाहिँ डिस्काउन्ट पनि लिन सक्नुहुन्छ दराजको र भोचरहरू एड गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ क्यास अन डेलिभरी पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले ई सेवा पेमेन्ट गर्न सक्नुहुन्छ। र अरू पेमेन्ट के रहेको छ तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ आइएमपीबाट गर्न सक्नुहुन्छ, डेबिट कार्ड क्रेडिट कार्ड गर्न सक्नुहुन्छ र क्यास अन डेलिभरी त्यसै गरी ई सेवाबाट गर्न सक्नुहुन्छ। जस्ट म अहिले क्यास अन डेलिभरीमा क्लिक गर्छु र कन्फर्म पेमेन्ट मेथडमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ र प्राइस रहेको छ यहाँ सम्पूर्ण डिटेल्स देख्न सक्नुहुन्छ। आइटम टोटल 476 रहेको छ, डेलिभरी चार्ज यति र क्यास पेमेन्ट फी भनेको टोटल पेमेन्ट चाहिँ यति लागेको छ। तर तपाईँहरूले चाहिँ क्यास पेमेन्ट गर्नुभयो चाहिँ 10 रुपियाँ फी लागेर चाहिँ तपाईँले ई सेवादेखि गर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ 10 रुपियाँ चाहिँ कम लाग्ने रहेछ। तपाईँले अनलाइन पेमेन्ट गर्नुभयो चाहिँ 10 रुपियाँ कम लाग्ने रहेछ भने देख्न सक्नुहुन्छ 579 टोटल फी लागेको छ भने तपाईँले चाहिँ यहाँनिर क्यास अन डेलिभरी गर्नुभयो भने चाहिँ 589 तपाईँलाई चाहिँ 10 रुपियाँ चाहिँ बढी लाग्ने रहेछ। देख्न सक्नुहुन्छ 10 रुपियाँ बढी लाग्छ र तपाईँले चाहिँ प्लेस अर्डर गर्नुभयो भने चाहिँ तपाईँहरूको सजिलैसँग यहाँनिर चाहिँ अर्डर हुन्छ। र त्यसको लागि तपाईँले अर्डर गर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले इमेल लगाउनु होला। यहाँ इमेल लगाइसकेपछि चाहिँ तपाईँले प्लेस अर्डर गरेर सजिलैसँग अनलाइन सपिङ गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अफलाइन गर्न जानै राम्रो हुन्छ। तपाईँको सामान कस्तो हुन्छ पछि चेक गरेर चाहिँ तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन गरेपछि चाहिँ तपाईँलाई अलिकति प्रब्लम हुनसक्छ र अफलाइनमा चाहिँ म अफर गर्छु। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू, यसरी तपाईँहरूले सजिलैसँग अनलाइन सपिङ गर्न सक्नुहुन्छ दराज मार्फत। र अहिलेको समय चाहिँ दराज मार्फत चाहिँ देशभरि नै अनलाइन सपिङ गर्न सक्नुहुन्छ। र तपाईँले प्लेस अर्डर गरिसकेपछि सजिलैसँग अनलाइन सपिङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ म अनलाइन सपिङ गर्न चाहन्न र यसरी तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरू, धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर जानु होला साथीहरू र एउटा कमेन्ट पनि छोडिदिनु होला साथीहरू, धन्यवाद।